चिनियाँ र पति विश्वकै ठुला ई कमर्स मध्येको एक अलिबाबा ग्रुप होल्डिङका संस्थापक एवं पूर्व अध्यक्ष ज्याकमा माछा पालन र कृषि उद्यमतर्फ लाग्नु भएको छ। चिनको झेजियाङ प्रान्तको राजधानी हाङझोङमा 1.8 मिटर मरियन टेक्नोलोजी नामक कृषि स्टार्टअपमा ज्याकमा पनि संलग्न रहेको साउथ चाइना मर्निङ पोस्टले उल्लेख गरेको छ। गएको जुलाई 20 तारिकमा दर्ता भएको स्टार्टअपको चुक्ता पुँजी 1.5 करोड अमेरिकी डलर छ। ज्याकमाले लगानी गरेको एग्रोटेक स्टार्टअपले माछा पालन, जलचर सम्बन्धी उत्पादन, आहार र प्रशोधन लगायत क्षेत्रमा काम गर्छ। यो व्यवसायमा हङकङमा रहेको 1.8 मिटर टेक्नोलोजी होल्डिङ लिमिटेडको 80% हिस्सा छ। यसको दोस्रो ठुलो 10% हिस्सा आर्ट्स एन्ड कल्चर कम्पनी लिमिटेड रहेको छ। यही वर्षको मे महिनादेखि टोकियो विश्वविद्यालयमा अध्यापन सुरु गरेका ज्याकमाले त्यहाँ दिगु कृषि र खाद उत्पादन बारे अनुसन्धान समेत गर्ने विश्वविद्यालयले जनाएको छ। ज्याकमा गएको असार दोस्रो हप्ता नेपाल, पाकिस्तान लगायत दक्षिण एसियाली देशहरूको भ्रमणमा निस्किनु भएको थियो।